Namo tassa bhagavato arahato samma sambuddhasya. Shraddha Pichamasam Anagarikasam Lama Guru Haru Gurju Haru Pramukhatiji Jyu Sansad Jyu Haru Mayor Jyu Vishishta Atiji Jyu Haru Mahamahim Rajya Jyu Haru Sampurna Baudha Bihar Sangha Sanstaka Pratidhidhi Jyu Haru Shraddhalu Upasak Upasika Sarva Pratham आजको यस धम्ममोदित अभिनन्दन समारोहमा सरी हुनुभएका आमन्त्रित सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई अखिल नेपाल भिक्षु महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु. आज हामी सबैजना मिलेर हाम्रा नव सातौँ सङ्घनायक अर्थात् नयाँ अभिभावकज्यूलाई हाम्रो अभिभावकत्व ग्रहण गर्नुभएकोमा उहाँलाई ससम्मान अभिनन्दन गर्न गइरहेका छौँ. समग्रमा हामी अभिभावक नभएर रुमलीय रहेका हामीलाई आज नयाँ अभिभावक पथ प्रदर्शक पाउँदा हामी सबैलाई धर्मप्रीतिको अनुभूति हुनु स्वाभाविक नै हो. हामी सधैँ जीरन किट्टटो सद्धम्म भन्दै गर्दा सद्धर्म चिरस्थायीको लागि अत्यावश्यक नेतृत्व मार्गदर्शकको भूमिका अतुलनीय हुने कुरामा द्विमत नहोला. आज सातौँ सङ्घनायकज्यूको आम रूपमा हाम्रो अभिभावकत्व ग्रहण गर्दै गर्दा उहाँबाट उक्त भूमिका निर्वाहको अपेक्षा राख्नु पनि मलाई स्वाभाविकै लाग्छ. हामी सम्पूर्ण बौद्धहरूलाई एक सूत्रमा बाँधेर एकताबद्ध गरी सादा बौद्ध जीवन पद्धति र संस्कारको दिशानिर्देश एवं मार्ग निर्देश गर्न थप दायित्व यस सार्वजनिक अभिनन्दनसँगै उहाँमा अन्तर्निहित भएकोले उक्त कर्तव्य बोध पनि उहाँले गर्नुहुने अपेक्षा राख्नु पनि स्वाभाविक खण्ड छ. हरेक क्षेत्रमा हाम्रा नेतृत्वकर्ताहरू अदृश्य तरिकाले प्रयोग भइरहेको आजको परिप्रेक्ष्यमा धार्मिक क्षेत्र पनि अछुतो रहन नसकेको भन्ने हाम्रो बुझाइ छ. अरूको स्वार्थपूर्तिको लागि प्रयोग हुँदै गर्दा धार्मिक क्षेत्रमा पनि वितृष्णा विसङ्गतिको बादल छाउँदै गरेको तपाईँ हामी सबैलाई विदित छ. तसर्थ ती बादललाई पन्छाई धर्मको प्रकाश छर्नलाई हामी सबै सजग र सचेत हुनु आवश्यक छ भने नेतृत्वकर्ताले विशेष ध्यान पुर्याई हामी सबैलाई सही मार्ग निर्देश गर्नु अपरिहार्य ठान्दछौँ. आज हामी सबैलाई गर्व लागिरहेको छ कि हामीले आज एक कुशल सक्षम योग्य अभिभावक पाएका छौँ. उहाँले आफ्नो अनुभव क्षमता र कुशलताले विद्यमान कमी कमजोरीलाई हटाई नेपालको बुद्ध धर्म बौद्ध संस्कृति र संस्कार अनि बौद्ध पद्धतिलाई नयाँ उचाइमा पुर्याउनु हुनेछ. हामी बौद्धहरूलाई एक सूत्रमा बाँधेर सादा जीवन पद्धति र संस्कृतिको मार्ग निर्देश गर्नेछ भन्ने आशा र विश्वास हामी सबैमा जाग्नु पनि असान्दर्भिक नहोला. अन्तमा नेपालका सातौँ सङ्घनायक पदवीले विभूषित एवं सार्वजनिक अभिनन्दनले अभिनन्दित हुन गइरहेको
श्रद्धे अग्रमहा पण्डित शासन ज्योतिक ध्वज धम्माचार्य डाक्टर श्रद्धे भिक्षु ज्ञानपूर्णी महास्थ भिक्षुलाई उहाँको सफलताको कामना गर्दै आजको यस समारोहमा हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छौँ। माननीय मन्त्री योगेश भट्टराई ज्यूलाई पनि यस गरिमामय समारोहका प्रमुख अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै श्रद्धेय भिक्षु महासङ्घ अनि कार्यकर्ता सङ्घ श्रद्धेय लामा गुरुहरू भजाचार्य गुरुहरूलाई पनि यस अभिनन्दन समारोहमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अतिथि माननीय सांसदज्यूहरू महामहिम राजदूतज्यूहरू मेयरज्यूलाई पनि यस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै अतिथि महानुभावहरू र अभिनन्दन समारोहमा सहभागी सम्पूर्ण बौद्ध विहार बौद्ध सङ्घ संस्था देश विदेशका बौद्ध प्रतिनिधि एवं सम्पूर्ण धर्मप्रेमी महानुभावहरू र श्रद्धालु उपासक उपासिकाहरूलाई पनि पुनः एकपटक यस धर्ममोचित अभिनन्दन समारोहमा पार्नुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम लस्को स्वागतम सबैको कल्याण होस् मङ्गल होस् भवतु सर्वमङ्गला।